तपाईलाई स्वागत छ। जुन प्रिभ्यू भिडियो तपाईले हेरिरहनु भएको छ, यस्तो किसिमको भिडियो टिकटकमा धेरै नै भाइरल भइरहेको छ। त्यसकारणले गर्दाखेरि यदि तपाईहरु पनि यस्तो किसिमको भिडियो बनाएर आफ्नो टिकटकमा अपलोड गर्न चाहनुहुन्छ भने यो भिडियोलाई अन्तिमसम्म हेर्नु होला। यो भिडियो मार्फत कसरी तपाईले सजिलो तरिकाले यस्तो किसिमको भिडियो बनाएर आफ्नो टिकटकमा अपलोड गर्न सक्नुहुन्छ त्यो कुरा म सिकाउन गइरहेको छु। अहिलेसम्म तपाईहरु हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, पहिलो पटक भिजिट गर्दै हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गरेर नजिक रहेको बेल आइकनलाई प्रेस गरेर अल नोटिफिकेसन अन गरिदिनु होला, ताकि आउँदा दिनहरुमा यस्तै किसिमको मैले ट्युटोरियल लिएर आउँछु भने सर्वप्रथम तपाईको मोबाइलमा नोटिफिकेसन बज्नेछ। अब ढिला नगरिकन हामी भिडियोतर्फ जाउँ। साथीहरु, यस्तो टाइपको भिडियो चाहिँ तपाईले जस्ट एन्ड वान क्लिकमा बनाउन सक्नुहुन्छ। त्यसको लागि जस्ट तपाईले क्रोम ब्राउजरलाई ओपन गर्नु होला। यसरी क्रोम ब्राउजरलाई ओपन गरिसकेपछि तपाईले गुगलको अप्सनलाई क्लिक गर्नु होला। यहाँबाट तपाईले सर्च बारमा सर्च गर्नु होला टिकटक ट्रेन्डिङ क्यापकट टेम्प्लेट भनेर तपाईले जस्ट सर्च गर्नु होला। यसरी सर्च गर्ने बित्तिकै तपाईहरुको अगाडि यस्तो खालको वेबसाइट आउँछ, मैले यहाँ देखाइरहेको छु। यसलाई जस्ट क्लिक गर्नु होला। यसलाई क्लिक गरिसकेपछि यहाँनिर तपाईले तल देख्न सक्नुहुन्छ युज टेम्प्लेट इन क्यापकट भनेको छ। यसलाई जस्ट एन्ड क्लिक गर्नु होला। यसलाई क्लिक गरिसकेपछि तपाईले जस्ट युजरको जुन भएको छ प्रोफाइलमा क्लिक गर्नु होला। प्रोफाइलमा क्लिक गरिसकेपछि म यहाँ तपाईलाई देखाउने छु। यहाँनिर धेरै नै टेम्प्लेटहरु रहेको छ। जस्ट ट्रेन्डिङमा चलेको टेम्प्लेट मात्रै म तपाईलाई एडिटिङ गर्न सिकाउने छु। अलिकति तल गइसकेपछि यहाँनिर रहेको छ जुन ट्रेन्डिङमा अहिले चलिरहेको छ, जस्ट यसलाई क्लिक गर्नु होला। यहाँनिर तपाईले युज टेम्प्लेटको अप्सन देख्न सक्नुहुन्छ। जस्ट यसलाई क्लिक गर्नु होला। यहाँबाट क्लिक गरिसकेपछि अब तपाईले यहाँ 8 वटा फोटो अपलोड गर्नुपर्ने हुन्छ। त्यसको लागि यहाँनिर जानु होला। यहाँनिर गइसकेपछि तपाईले जुनसुकै फोल्डरमा आफ्नो फोटो राख्नु भएको छ, जस्ट त्यो फोटोलाई तपाईले क्लिक गर्नुपर्ने हुन्छ। त्यसलाई क्लिक गरिसकेपछि अब यहाँबाट तपाईले 8 वटा फोटोलाई सिलेक्ट गर्नु होला। म यहाँ अहिले फटाफट सिलेक्ट गर्दैछु, तपाईहरुलाई सिकाउनको लागि मात्रै गरिरहेको छु। त्यसपछि तपाईले यो नेक्स्टको अप्सन देख्न सक्नुहुन्छ। यो नेक्स्टको अप्सनलाई तपाईले क्लिक गरिदिनु होला। यहाँनिर तपाईको भिडियो बनेर तयार हुनेछ। यो एक्सपोर्टिङको बटन देख्नु भएको छ, यहाँ त्यो एक्सपोर्टको बटन, यसलाई जस्ट क्लिक गर्नु होला। यसलाई क्लिक गरिसकेपछि यहाँनिर एक्सपोर्ट विदाउट वाटरमार्क भनेको छ, जस्ट यसलाई क्लिक गरिदिनु होला। यहाँनिर तपाईको भिडियो एक्सपोर्टिङ हुनेछ। त्यसपछि तपाईले यहीँबाट टिकटकमा शेयर गर्न सक्नुहुनेछ। यति भइसकेपछि तपाईले नेक्स्टको अप्सनमा जानु होला। नेक्स्टको अप्सनमा गइसकेपछि यहाँनिरबाट तपाईले अब फर यु पेज जुनसुकै ह्याशट्याग लगाएर शेयर गर्न सक्नुहुनेछ। साथीहरु, आजको भिडियो कस्तो लाग्यो कमेन्ट गर्नु होला र यदि तपाईलाई भिडियो मन परेको छ भने आफ्नो साथीहरुलाई पनि शेयर गरिदिनु होला। अब हामी नेक्स्ट भिडियोमा भेट्ने छौं। अहिलेलाई बाइ बाइ।